नमस्कार अनि हार्दिक स्वागत गर्दछु टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामी तपाईहरुलाई टिकटकमा भिएफएक्स भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन्छौं। तपाईहरुलाई आज म यो खालको भिडियो बनाउन सिकाउँदै छु। यो भिडियो बनाउनको लागि निकै सजिलो तरिका छ र तपाईहरुले आफ्नो मोबाइलमा काइन मास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन काइन मास्टर डिस्क्रिप्सनको लिंकमा छ, तपाईहरुले डिस्क्रिप्सनको लिंकलाई फलो गरेर डाउनलोड गर्न सक्नुहुन्छ र काइन मास्टर डाउनलोड गरिसकेपछि काइन मास्टरलाई इन्स्टल गर्नुहोस् र काइन मास्टरलाई ओपन गर्नुहोस्। ओपन मास्टर ओपन गरिसकेपछि यस्तो किसिमले इन्टरफेस खुल्छ र तपाईहरुले यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरिसकेपछि 9:16 मा यसलाई सिलेक्ट गर्नुहोस् र यहाँनेर मिडिया तपाईहरुले मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्डमा क्लिक गरेपछि एउटा कुनै पनि ब्याकग्राउन्डलाई यसलाई सिलेक्ट गर्नुहोस्। यहाँनिर यो ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि यसलाई थोरै अगाडिसम्म यसरी सर्काउनुहोस्। सर्काइसकेपछि लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्नुहोस्। मिडियामा गरिसकेपछि तपाईहरुले डिस्क्रिप्सनको लिंकमा एउटा भिडियो छ, त्यहाँ गएर यो ग्रीन स्क्रिनको भिडियोलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्नु होला र यसलाई फुल स्क्रिनमा यसरी तान्नुहोस्। तानिसकेपछि तपाईहरुले यो ग्रीन स्क्रिनको भिडियो यहाँ थोरै यता सर्काउनुहोस् र यहाँ साइडमा कोरमा कीको अप्सन छ, यसलाई गएर इनेबल गरिदिनुहोस्। इनेबल गरिसकेपछि तपाईहरु फेरि अगाडि सुरुमा आउनुहोस् र लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि तपाईहरुले कुन फोटो त्यहाँ राख्नुपर्ने हो त्यो फोटोलाई सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि यसलाई पनि यहाँसम्म लैजानुहोस्। सबै आफ्नो साइजमा लैसकेपछि यता साइडमा हेर्नुहोस्, यहाँ 3 डटको अप्सन छ, यहाँनिर गएर यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। ब्याक गरिसकेपछि थोरै अगाडि जानुहोस्। तपाईहरुले अब यो किसिमले खुलेको छ, यसमा हरियो देखायो अलि बढी। हरियो देखाइसकेपछि तपाईहरुले फेरि पुनः उही भिडियोलाई क्लिक गर्नुहोस् र यहाँ कोरमा कीमा जानुहोस्। कोरमा कीमा गइसकेपछि तपाईहरुले यहाँ थोरै यसलाई एडजस्ट गर्नुहोस्। अब यो पर्फेक्ट बनिसकेको छ र यो भिडियो यो फोटो हाम्रो अलि साइडमा मिलेको छैन, यसलाई थोरै जुम गर्नुहोस् अथवा कसरी मिल्छ आफ्नो तरिकाले हेरेर यसलाई सेट गर्न सक्नुहुन्छ तपाईहरु। अब यसमा सिलेक्ट भइसकेको छ र यो हाम्रो भिडियो तयार भइसकेको छ। एक पटक यसलाई म प्ले गरेर हेर्छु कस्तो भयो यो भिडियो। ल हेर्नुस्, यो भिडियो हाम्रो पर्फेक्ट तरिकाले बनिसकेको छ र अब तपाईहरुले यसको लागि यसलाई सेभ र शेयर गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरिसकेपछि यो ग्यालरीमा आउँछ र तपाईहरुले आफ्नो टिकटक अकाउन्टमा गएर यो भिडियोलाई सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ र यस्ता भिएफएक्स खालका भिडियो बनाउँदाखेरि हामीलाई लाइक, कमेन्ट र हाम्रा फलोअरहरु पनि निकै धेरै बढ्दै जान्छन्। र साथीहरु, तपाईहरुलाई पनि यस्तै टिकटक सम्बन्धी अन्य भिडियोहरु चाहिएको छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।